प्रतिपक्षी नेकपा एमालेले सुन प्रकरणमा निष्पक्ष छानबिनको माग गरेको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा बुधबार बसेको एमाले संसदीय दलको बैठकले सरकारका मन्त्री र सरकारमै रहेका दलका नेताहरूको संलग्नता बिना वंशारबाट सुन पास गर्न असम्भव हुने भन्दै निष्पक्ष छानबिनको माग गरेको हो। बैठकपछि एमाले सांसद रघुजी पन्तले पटक पटक सुन आएको खबर प्रकाशित भएको अवस्थामा गम्भीरतापूर्वक गहिराईमा पुगेर छानबिन गर्न माग गरेको जानकारी दिनुभयो। उहाँले भरियालाई मात्रै नभई सुन ल्याउने मुख्य व्यक्तिलाई पक्राउ गरेर सुन ल्याउने काममा सगाउनेलाई कारवाही गर्नुपर्ने बताउनुभयो। उहाँले सुन प्रकरणको लामो समय हुँदा पनि सरकारले केही काम गर्न नसकेको बैठकको ठहर रहेको जिकिर गर्नुभयो। हाम्रो ध्यान चाहिँ यो कुन प्रकारले सुन पक्राउ परेको छ र त्यो त पछिल्लो भयो, त्योभन्दा अगाडि नै पटक पटक त्यही कम्पनीको नाममा आएको कुराहरू बाहिर प्रकाश पाएको छ र त्यो त्यसको गम्भीरतापूर्वक छानबिन हुनुपर्छ र त्यसको गहिराईसम्म पुगेर त्यो परिवारलाई त्यो बिचरो कम्पनी खोल्ने केही नबुझेको केटाहरूलाई मात्र होइन त्यो सुन ल्याउने मुख्य मान्छेको हो त्यसको जडसम्म पुग्नुपर्छ। त्यसलाई चाहिँ पक्राउ गरेर यो सुन तस्करीको प्रक्रियामा जो जो सामेल छ तिनीहरूले कारवाही गर्नुपर्छ। त्यसको लागि हामी जोड गराएर उठाउँछौँ र यो काम चाहिँ नगर्ने यत्रो दिन भइसक्यो त्यही तिनीहरूलाई त्यही कम्पनीका मालिकहरू वा कम्पनीको त्यो विचार दर्ता गर्नेहरूलाई बाहेकहरू त्यसको पछाडिको को हो त्यो मान्छे भन्ने पत्ता लगाउनु सरकारले सकेका छैन अनि खालि मन्त्रीहरू चाहिँ ठुल्ठुलो कुरा गर्दै हिँड्ने त्यो चाहिँ भएन। दोषी चाहिँ पत्ता लाग्नु पऱ्यो, दोषी जो हो त्यसलाई चाहिँ जनता समक्ष ल्याउनु पर्यो र कानुनी कारवाही गर्नु पर्यो। त्यसको लागि हामीले जोडदार आवाज उठाउँछौँ। बैठकले सुन प्रकरणको नैतिक जिम्मेवारी गृह मन्त्रीले लिनुपर्ने निष्कर्ष पनि निकालेको छ।